Greeting student, the topics we are going to talk about is social mobilization. In these topics we are going to talk about the basic fundamental definitions, the concept, some of the typologies of social mobilization, and what are the major components of the social mobilization and major assumptions of social mobilization. Before going to start my class, let me clarify some of the highlight point how social mobilization course has been endorsed in the IES. हाम्रो IES system मा यो social mobilization को course कसरी endorse भयो भने त्यसको एकदमै important के अरे significant history छ जस्तो मलाई लाग्छ. Before 2000 भन्दा अगाडि IES मा सोशल मोबिलाइजेसन को कोर्स सिलेबस थिएन. इभन म पढ्दाखेरि पनि हामी सोशल मोबिलाइजेसन कोर्स पढेको होइन. 2000 पछि मात्रै सोशल मोबिलाइजेसन को कोर्स चाहिँ नेपालमा इन्ट्रोड्युस गरियो. यसको बेसिक के छ त भन्दाखेरि नेपालमा UNDP को सपोर्टमा सोशल मोबिलाइजेसन्स को पार्टिसिपेटिभ डेभलपमेन्ट रिलेटेड एक्टिभिटिजहरु प्रोजेक्टहरु प्रोग्रामहरु चाहिँ इम्प्लिमेन्ट हुँदै जाने क्रममा 2000 भन्दा अगाडि रामपुर क्याम्पस तत्कालीन अहिलेको चाहिँ एएफयू को त्यति बेलाको IES कै रामपुर क्याम्पस हुँदाखेरि त्यसमा सोशल मोबिलाइजेसन्स लर्निङ सेन्टर भनेर एउटा चाहिँ लर्निङ सेन्टरको रूपमा डेभलप भएको थियो. त्यो लर्निङ सेन्टर बेसिकली UNDP को सपोर्टमा सञ्चालित थियो र त्यो UNDP को सपोर्ट को प्रोग्राम में नेपाल का दुईटा गाविसहरु त्यतिका स्याङ्जा जिल्लाको अर्जुन चौपारी र श्रीकृष्ण गण्डकी भन्ने दुईटा गाविस त्यति बेलाको गाविसमा यो प्रोग्राम चाहिँ सोशल मोबिलाइजेसन को प्रोग्राम पाइलट प्रोग्राम को रूपमा चाहिँ सञ्चालित थियो. त्यो दुईटा गाविसमा सञ्चालन भएका कार्यक्रमहरुबाट आएको लर्निङहरुलाई एउटा लर्निङ को रूपमा लर्निङ सेन्टर को रूपमा रामपुरमा एउटा लर्निङ सेन्टर डेभलप गर्यो. त्यो लर्निङ सेन्टर फेज आउट हुने क्रममा IES ले कोर्सलाई एज अ सोशल मोबिलाइजेसन एन्ड कम्युनिटी डेभलपमेन्ट भनेर चाहिँ 2+0 को कोर्स चाहिँ IES ले इन्ट्रोड्युस गर्यो. र अहिले कालान्तरमा अब नयाँ कोर्स देखि यसलाई सोशल मोबिलाइजेसन को कोर्सलाई चाहिँ 2+1 यसमा केही सोशल मोबिलाइजेसन को प्र्याक्टिकल कन्टेन्टहरु पनि राखेर 2+1 बनाइएको छ. सो दिस इज द हिस्ट्री अबाउट द हाउ सोशल मोबिलाइजेसन कोर्स हैज बीन इन्डोर्स्ड इन द IES. अब हामी यो कोर्समा बेसिकली हामी 5 देखि 7 वटा लेक्चरहरु गर्छौं. यो लेक्चरमा हामी फर्स्ट अफ अल सोशल मोबिलाइजेसन को चाहिँ बेसिक फन्डामेन्टल कन्टेन्टहरु कन्सेप्टहरुको बारेमा कुरा गर्छौं र त्यसपछि हामी सोशल मोबिलाइजेसन को बेसिकली प्लानिङ प्रोसेसहरुको बारेमा वी डू टक अबाउट द प्लानिङ प्रोसेस, हाउ टु डू प्लानिङ प्रोसेस इन द सोशल मोबिलाइजेसन प्रोसेस. देन व्हाट आर द स्टोरीज अफ सोशल मोबिलाइजेसन. नेपालमा सोशल मोबिलाइजेसन को इतिहास के छ, कुन परियोजनाहरु कुन प्रोग्रामहरु नेपालमा सोशल मोबिलाइजेसनको नाममा इम्प्लिमेन्ट भए, त्यसको सिग्निफिकेन्स के छ, त्यसको ब्याकग्राउन्डको बारेमा कुरा गर्छौं. देन वी टक अबाउट the social mobilization, how to relate social mobilization with the poverty alleviation. नेपाल को मा खास गरिकन not only in the context of Nepal, यो साउथ एसियामा श्रीलङ्कामा भएको 6औं सार्क सम्मेलन पछि सार्कले पोभर्टी एलिभेसनलाई गरिबी निवारणलाई मेजर एजेन्डाको रूपमा चाहिँ उठायो र त्यो मेजर एजेन्डाको रूपमा उठाउने क्रममा चाहिँ के भन्यो भने सार्क 6औं सम्मेलनले सोशल मोबिलाइजेसन्स वुड बी द बेस्ट स्ट्र्याटेजी अफ पोभर्टी एलिभेसन. पोभर्टी रिडक्सन्स यदि गर्ने हो भने सोशल मोबिलाइजेसन मात्र एउटा विकल्प हुन सक्छ, सोशल मोबिलाइजेसन मात्र एउटा चाहिँ स्ट्र्याटेजी हुन सक्छ भनेर 6औं सार्क सम्मेलनले चाहिँ एउटा रणनीतिको रूपमा बनायो र त्यो रणनीतिलाई चाहिँ अल ओभर द सार्क कन्ट्रीजहरुमा चाहिँ इम्प्लिमेन्ट गर्नको लागि विभिन्न परियोजनाहरु सञ्चालन भए सबै कन्ट्रीहरुमा. त्यही अन्तर्गत मैले जुन अघि चाहिँ स्याङ्जामा भएको एक्सपेरिमेन्टेसन दुईटा गाविसमा भएको एग्रीमेन्टेसनको कुरा गरे. सो दिस इज द रिजल्ट अफ द सेम जुन 6औं सार्क सम्मेलनले चाहिँ पारित गरेको एजेन्डाको रूपमा इम्प्लिमेन्ट भएको UNDP को प्रोजेक्ट थियो. त्यसले ओभरअल त्यो हिस्टोरिकल कन्टेक्स्टको हामी कुरा गर्छौं. त्यसपछि सोशल मोबिलाइजेसनमा केही सर्टेन स्टेजेसहरु र त्यसमा स्टेजेसका मेजर फन्डामेन्टल प्रक्रियाहरु के हुन् त्यो बारेमा कुरा गर्छौं र केही मेजर इश्यूजहरु र च्यालेन्ज एन्ड इश्यूज अल्सो वी आर गोइङ टु टक अबाउट. किनभने सोशल मोबिलाइजेसनको इम्प्लिमेन्टेसन गर्ने क्रममा कस्ता इश्यूजहरु आउँछन्, के इश्यूजहरु आउँछन्, त्यसको सम्भावित चाहिँ सल्युसन्सहरु के हुन सक्छ त्यो पोइन्ट अफ भ्यूबाट पनि हामी सोशल मोबिलाइजेसनमा केही डिस्कसनहरु गर्छौं र त्यसपछि
त्यसपछि केही प्र्याक्टिकल कन्टेक्स्टमा पार्टिसिपेटरी प्लानिङ कसरी गर्ने र केही टुल्सहरू पार्टिसिपेटरी टुल्सहरूको पनि कुरा गर्छु. सो दिस इज द अल ओभर द कोर्स कन्टेन्ट वी आर गोइङ टु डेलिभर इन दिस थर्ड पार्ट अफ सोसल मोबिलाइजेसन एन्ड कम्युनिटी डेभलपमेन्ट. डियर स्टुडेन्ट्स, यो थियो ओभरअल सोसल मोबिलाइजेसनभित्र हामी के कन्टेन्ट कभर गर्छौँ भन्ने कुरा. सो फर्स्ट अफ अल लेट्स टक अबाउट द बेसिक कन्सेप्ट, बेसिक फन्डामेन्टल आइडिया अबाउट द सोसल मोबिलाइजेसन. ओके, first of all, let's talk about what is social mobilization. Social mobilization has been coined by the two terminologies, social and mobilization. So what is the meaning of social and what is the meaning of mobilizations? If you talk about the meaning of social and mobilization, the first is social. The meaning of social is to organization of the people and the community, to make some sorts of organizations, to make gathering of some sorts of people gathering is called social. So meaning of social is to informal gathering of the group of people. कुनै पनि पिपुलहरु सोसाइटीमा भएका कुनै पनि ग्रुप पिपुललाई एउटा ग्रुपको रूपमा चाहिँ सोसाइटीको रूपमा चाहिँ ग्यादर गर्नु फर द particular sake of the objective, for the particular to achieve the particular goal or objective is called social. And what is the meaning of mobilization? So meaning of mobilization is the meaning of social mobilization is make someone to something ready for them. कुनै जुन अघि मैले सोशलमा चाहिँ पिपलको ग्यादरिङ गर्ने भने त्यो ग्यादरिङलाई मोबिलाइज गर्नु, त्यो ग्यादरिङलाई चाहिँ मोटिभेट गर्नु, त्यो ग्यादरिङलाई द ग्रुप अफ पिपललाई चाहिँ कुनै सम सोर्स अफ अब्जेक्टिभ फुलफिलमेन्टको लागि चाहिँ अर्गनाइज गरेका पिपलहरूलाई चाहिँ रेडी गर्नु फर द एक्सन. एन्ड टु अर्गनाइज पिपल विथ अ सर्टेन पर्पज, कुनै पर्टिकुलर पर्पजको लागि कुनै मान्छेको झुन्डहरूलाई मान्छेको समूहहरूलाई चाहिँ मोटिभेट गर्नु अथवा उत्प्रेरणा जगाउनु. सो दिस मिनिङ अफ मोबिलाइजेसन. सो कम्बाइन्डली वेन वी आर टकिङ अबाउट द मिनिङ अफ सोसल मोबिलाइजेसन, फर्स्ट अफ अल मेकीले 1992 मा दिएको डेफिनेसन अनुसार सो सोसल मोबिलाइजेसन इज द प्रोसेस अफ ब्रिङिङ टुगेदर all feasible and practical intersectoral social allies. So that is the very important meaning of sectoral social allies. So what is the meaning of sectoral social allies? So तिमी कुनै एज्युम गर कुनै गाउँमा अथवा कुनै समूहमा if you go to the group, so people have different abilities, people have different facilities, people have different resources, people have different capabilities, people have different capacities. र उनीहरूको आफ्नो आफ्नो विभिन्न तह र तबकाका मान्छेको आफ्नो आफ्नो सेक्टरल एबिलिटिजहरू हुनसक्छ, सेक्टरल रिसोर्सेस हुनसक्छ. त्यो सबै सेक्टरल एलिज र सेक्टरल सोसल एलिजलाई चाहिँ कलेक्ट गर्नु र त्यसलाई कुनै पर्टिकुलर एवारनेसको लागि बिल्डअप गर्नु र तिनीहरूले आफूलाई हेल्प गर्ने प्रक्रिया. सो सोसल मोबिलाइजेसनलाई समूह हामी चाहिँ के भन्छौँ भने दिस इज द मिनिङ अफ कुनै चिजलाई अथवा के भन्छ यो सोसल मोबिलाइजेसन आफूलाई हेल्प गर्ने प्रक्रिया हो. यो बाहिरबाट कुनै डोनर एजेन्सीबाट अथवा कसैले सपोर्ट गर्ने प्रोग्राम भन्दा पनि यसले आफूलाई हेल्प गर्ने प्रक्रिया हो. र एन्ड assist in the delivery of the resources and the services. So what is the objectives of social mobilization? Social mobilization ultimately should have to deliver the resources. Like गाउँमा चाहिने अथवा सहरमा बस्ने अथवा टोलमा बस्ने गाउँमा सोसाइटीमा बस्ने मान्छेहरूको सर्भिसको डेलिभरी र रिसोर्सको डेलिभरी र सर्भिसको डेलिभरी इन्स्योर हुनुपर्छ. एन्ड टु स्ट्रेङ्थेन द कम्युनिटी पार्टिसिपेसन. सो इफ यु टकिङ अबाउट द सोसल मोबिलाइजेसन तिमी जेसुकै गर, इट सुड ह्याभ कम्युनिटी पार्टिसिपेसन, स्ट्रेङ्थेन द कम्युनिटी पार्टिसिपेसन. इफ कुनै पनि सोसल मोबिलाइजेसन प्रोग्रामले यदि कम्युनिटी पार्टिसिपेसनलाई स्ट्रेङ्थेन गर्दैन भने देयर इज नो मिनिङ अफ सोसल मोबिलाइजेसन. एन्ड इट सुड ह्याभ अगेन सस्टेनेबिलिटी एन्ड द सेल्फ रेलियन्स प्रोग्रामलाई चाहिँ इन्हान्स गरेको हुनुपर्छ. त्यो भनेको के त भन्दाखेरि एटलिस्ट सोसल मोबिलाइजेसन प्रोग्राम गरेपछि यो
अन्तसम्मको लागि चाहिँ अथवा लामो समयसम्मको लागि यसको सस्टेनेबिलिटी इन्स्योर हुनुपर्छ र यसले सेल्फ रिलियन्स चाहिँ हुने खालको हुनुपर्छ। जस्तो कि 5 वर्षको लागि कुनै सोसल मोबिलाइजेसन प्रोग्राम गऱ्यौँ, त्यो 6औं वर्षपछि प्रोग्राम पनि सिद्धियो, त्यसपछि रिलियन्स पनि सिद्धियो। सो द्याट इज त्यो कन्टेक्स्टमा त्यो सोसल मोबिलाइजेसन हुन सक्दैन। र एटलिस्ट सोसल मोबिलाइजेसनले चाहिँ सस्टेनेबिलिटीको कन्टेक्स्टमा इट सुड सस्टेन देयर प्रोग्राम and it ensured the self-reliance program. So after having this concept, सो मैले अघि के भन्दै थिएँ कि कुनै पनि सोसाइटीमा भएका डिफ्रेन्ट क्यापेसिटीका पिपलहरू, डिफ्रेन्ट क्यापेबिलिटिजका पिपलहरूलाई अर्गनाइज गर्नु र त्यसलाई सम सर्ट्स अफ कमन पर्पजको लागि चाहिँ मोटिभेट गर्नु, सिनर्जाइज गर्नु, इन्हान्स गर्नु, दिस इज द मिनिङ अफ सोसल मोबिलाइजेसन। यो किन पनि जरुरी छ भने हाम्रो जस्तो एकदम गरिब कन्ट्रीमा जहाँ हामीसँग रिसोर्स कम छ, जहाँ हामीसँग चाहिँ नेचुरल रिसोर्सेस लगायत फन्डामेन्टल इकोनोमिक रिसोर्सेसहरू कम छ, त्यस्तो ठाउँमा हामी ठुलो फन्डामेन्टल इन्भेस्टमेन्ट गर्न सक्दैनौँ। हामी सानो सानो चिजहरू गरेर मात्रै हामी आफ्नो कम्युनिटीलाई चाहिँ डेभलपमेन्ट गर्न सक्छौँ। त्यस्तो कन्टेक्स्टमा हामीसँग भएका डिफ्रेन्ट रिसोर्सेसहरू, हामीसँग भएका डिफ्रेन्ट चाहिँ क्यापेबिलिटिजहरू, हामीसँग भएका डिफ्रेन्ट नलेजहरूलाई चाहिँ इन्हान्स गरेर हामी सानो सानोदेखि लिएर साना साना चाहिँ कम्युनिटी लेभलका चाहिँ कुराहरूलाई, कामहरूलाई हामी गर्न सक्छौँ, इन्हान्स गर्न सक्छौँ। त्यो कन्टेक्स्टमा सोसल मोबिलाइजेसनलाई को रूपमा चाहिँ डिजाइन गरेको प्रोग्राम हो। इन समरी यो कुरा गर्दै जाँदाखेरि अब नेपालको कन्टेक्स्टमा सोसल मोबिलाइजेसनको युएनडिपीले दिएको रिपोर्ट अनुसार अथवा ह्युमन डेभलपमेन्ट रिपोर्ट 2001 मा सोसल मोबिलाइजेसनलाई पर्टिकुलर अफिसियल डेफिनेसन्स दिएको छ। त्यो डेफिनेसन्सको सार के हो त इन समरी त्यो डेफिनेसनमा के भनिएको छ भने द 3 फन्डामेन्टल थिङ्स आर इम्पोर्टेन्ट इन द सोसल मोबिलाइजेसन। द फर्स्ट, the people social mobilizations is helping them to organize the people. So social mobilization भनेको पिपुललाई अर्गनाइज गर्ने चाहिँ प्रक्रिया हो। पिपुललाई चाहिँ एउटा सम सर्ट्स अफ कमन गोलको लागि अर्गनाइज गर्ने प्रक्रिया हो, मोटिभेट गर्ने प्रक्रिया हो, इन्भल्भ गर्ने प्रक्रिया हो। त्यसलाई चाहिँ सम सर्ट्स अफ कमन पर्पजको लागि चाहिँ युज गर्ने प्रक्रिया हो एउटा कुरो। र अर्गनाइज गरेको ग्रुपलाई इन्स्टिट्युसनलाइज गर्ने अथवा त्यसलाई संस्थागत गर्ने, जस्तै आज बनेपछि त्यो सधैँको लागि बन्ने अथवा त्यसलाई एउटा के भन्छ त्यसलाई इन्स्टिट्युसनलाइजेसन गर्ने अथवा संस्थागत गर्ने प्रक्रिया हो। एन्ड द थर्ड, if you do organize the people, if you do institutionalize them into the institution, and the third steps of the social mobilization is to build their capability. If you do not build their capability, then there is no meaning of social mobilization. So तिमी कुनै समूहलाई चाहिँ सोसाइटीका पिपल अर्गनाइज गरेर मात्र भएन, तिनीहरूलाई इन्स्टिट्युसनलाइज गरेर मात्र भएन। अल्टिमेटली वी हैव टू बिल्ड देयर क्यापेबिलिटिज, ताकि उनीहरूले आफूसँग भएको एकदम मिनिमम रिसोर्सहरूलाई, उनीहरूसँग भएको मिनिमम चाहिँ क्यापेबिलिटिजलाई चाहिँ उनीहरूले सानातिनो आफ्नो कम्युनिटीमा हुन सक्ने खालका कम्युनिटी टास्कको लागि, कम्युनिटी डेभलपमेन्टको लागि उनीहरूले युज गर्न सक्नु। त्यो कन्टेक्स्टमा चाहिँ युएनडिपीले दिएको डेफिनेसन्स अनुसार देयर इज द मिनिङ अफ सोसल मोबिलाइजेसन टु हेल्प देमसेल्फ as helping them to organize the people, institutionalize them into the institutions, and ultimately build their capabilities. So let's talk about the purpose of social mobilization. Very broadly, there are 5 purposes of social mobilizations are there. The first purpose of social mobilization is religious purpose. कहिलेकाहीँ हामी religious purpose, कुनै डेभलपमेन्टको religious purpose हुन सक्छ. So there are so many debates are there over there. कसरी सोसल मोबिलाइजेसनको चाहिँ अब्जेक्टिभ्स, कसरी रिलिजियस अब्जेक्टिभ हुन सक्छ भन्ने प्रश्न पनि आउँछ। बट अब यसले अल्टिमेटली अन्ततः यसको भेस्टेड इन्ट्रेस्ट के हुन्छ भन्नेतिर डिबेट गऱ्यो भने त्यहाँ थुप्रै कुराहरू आउन सक्छ। तर सोसल मोबिलाइजेसन्सको चाहिँ मेजर अब्जेक्टिभ के हो त भने तिनीहरूलाई कुनै एउटा पर्टिकुलर गोल, पर्टिकुलर अर्गनाइजेसनमा आबद्ध गर्नु र त्यो आबद्ध गरेको गोललाई कुनै पर्टिकुलर गोलको लागि, अचिभमेन्टको लागि चाहिँ के अरे मोटिभेट गर्नु। सो दिस इज द मिनिङ अफ सोसल मोबिलाइजेसन।
सो त्यो पोइन्ट अफ भ्यूबाट कहिलेकाहीँ प्रश्न उठ्छ कि विद्यार्थीहरूले प्रश्न उठ्छन् कि चर्चको लागि अथवा कुनै एउटा धर्म परिवर्तनको लागि मान्छेलाई पिपुललाई अर्गनाइज गर्नु उनीहरूलाई धर्म परिवर्तन गराउनु इज अल्सो गोल अफ द सोसल मोबिलाइजेसन। यदि यसलाई डेभलपमेन्टसँग कनेक्ट गर्ने हो र यसले अल्टिमेट त्यहाँका कम्युनिटीको पिपुलको चाहिँ डेभलपमेन्ट हुन्छ भने यस अफकोर्स दिस इज अल्सो कम्स अन्डर द पर्पज अफ सोसल मोबिलाइजेसन। And the political purpose of social mobilization is to make establish a specific political ideology that त्यो political ideology भन्नाले कुनै पार्टीगत political ideology भन्दा कुनै डेभलपमेन्टको कन्टेक्स्टमा चाहिँ एउटा some sorts of ideology बनाउनु एउटा भ्यालु सिस्टम डेभलप गर्नु अथवा एउटा बिलिफ सिस्टम डेभलप गर्नु कन्टेक्स्टमा दिस इज अल्सो one of the purpose of social mobilization and the social economic socio-economic purpose of social mobilization। So mostly हामी जुन जति एउटा 5 वटा सोशल मोबिलाइजेसनको अब्जेक्टिभको कुरा गर्छौँ गोलका कुरा गर्छौँ मोस्टली आवर अब्जेक्टिभ अफ द सोशल मोबिलाइजेसन इज टु सोसियो इकोनोमिक अपलिफ्टमेन्ट। सो दिस इज कल्ड पोभर्टी एलिभेसन। त्यो नेपालमा 6औं सार्क सम्मेलनपछि नेपाल सरकारले अथवा सार्क सम्मेलनले पहिलोपटक सोशल मोबिलाइजेसनलाई एउटा बेसिक पोभर्टी एलिभेसनको स्ट्राटेजीको रूपमा डेभलप गर्यो। सो दिस इज द अल्टिमेट गोल अफ सोशल मोबिलाइजेसन वी आर टकिङ अबाउट। हाम्रो कोर्समा डिजाइन गर्नुको एउटा मात्र अब्जेक्टिभ के हो त भन्दाखेरि सोशल मोबिलाइजेसन थ्रु पोभर्टी एलिभेसन गर्नु इज वान अफ द objective of poverty alleviation। So this is why we are this social mobilization course has been introduced in our course। The fourth one is cultural purpose of social mobilization and the national purpose of social mobilization। So if you see यो कोभिडको समयमा अथवा अरू कुनै नेचुरल क्यालामिटिजको समयमा पनि कुनै पर्टिकुलर गोल एचिभ गर्नको लागि पिपुल जसरी कुनै एउटा कमन चाहिँ गोल एचिभ गर्नको लागि जसरी अर्गनाइज हुन्छन् जसरी के भन्छ त्यसलाई मोटिभेट हुन्छन् सेनर्जाइज हुन्छन्। सो त्यो कन्टेक्स्टमा दिस इज अल्सो वान अफ द पर्पज अफ सोसल मोबिलाइजेसन। सो आई हेभ वान अफ द ब्युटिफुल महाभारतसँग प्रसङ्ग जोडिएको एउटा राम्रो चाहिँ एउटा कथा छ म सुनाउँछु। सो आई एम टकिङ अबाउट द नेसनल गोल अथवा नेसनल पर्पज अफ सोसल मोबिलाइजेसन। महाभारत तिमीहरूले कतिको हेरेछौ आई डोन्ट नो। सो महाभारतमा एउटा प्रसङ्ग छ के अरे कृष्णको मथुरा जुन मथुराको राज्य थियो मथुराको राज्य सँगसँगै एउटा नजिकैको एउटा मगध राज्य थियो। सो त्यो मगध राज्यको राजा चाहिँ जरासन्ध राजा थियो। जरासन्धको एउटा पर्टिकुलर क्यारेक्टरिस्टिक्स के थियो भने उसलाई जति पटक मारे पनि ऊ चाहिँ मर्थेन। अझै एकदम अजम्बरी खालको चाहिँ उसले कुनै वरदान भगवान ब्रह्माबाट अथवा शिवबाट त्यस्तो खालको वरदान पाएको थियो। सो कृष्ण मथुराको राज्यले जरासन्धसँग मगध राज्यसँग सो जरासन्ध भनेको राज्यको नाम थियो मगध। सो मेनी टाइम्स दे फाउट विथ द मगध राज्य जरासन्धसँग धेरै पटक लडे। यति धेरै रिसोर्सेसहरूको लस्ट भयो यति धेरै चाहिँ मान्छेहरूको लस भयो। त्यसपछि भगवान कृष्णले चाहिँ आफ्नो राज्यमा एउटा प्रस्ताव राख्नुभयो। के भन्नुभयो भने यसरी जरासन्ध राजासँग लडेर हामी यसरी धेरै रिसोर्सेसहरू गुमाउनुभन्दा बेटर हुन्छ कि हामी चाहिँ यो राज्य मथुरा राज्य छोडौँ र कुनै नयाँ राज्यमा चाहिँ हामी जाउँ सिफ्ट गरौँ भन्ने कुरा चाहिँ आयो। त्यसपछि भगवान कृष्णले त्यो प्रस्ताव गरेपछि धेरै चाहिँ राज्य अरू चाहिँ राज्यका अरू अङ्गहरूले धेरै विरोध गरे र अन्ततः कृष्णले भनेको चाहिँ नयाँ सुन्दर नगरी द्वारका नगर क्रिएट गरियो। भगवान विश्वकर्माले चाहिँ द्वारका बनाउनु भयो। त्यसपछि मथुराका सबै मान्छेहरू चाहिँ द्वारकामा सिफ्ट भए। सो मैले यो कन्टेक्स्टमा कसरी जस्ट आई वान्ट टु लिङ्क विथ द नेसनल पर्पज अफ द सोसल मोबिलाइजेसन। सो त्यो हदसम्म यदि त्यहाँका मान्छेहरूको पिपलको उद्धार हुन्छ त्यहाँका मान्छेको चाहिँ मोटिभेट के डेभलपमेन्ट हुन्छ त्यहाँका मान्छेको चाहिँ कम्युनिटी डेभलपमेन्ट हुन्छ भने त्यो हदसम्म पनि डेभलपमेन्टमा चाहिँ सोसल मोबिलाइजेसन हुनसक्छ। जसरी भगवान कृष्णले मथुराबाट सबै राज्यलाई चाहिँ सेफ्ट गरेर चाहिँ द्वारका नगरमा लानुभयो। सो दिस इज अल्सो वान अफ द बेस्ट एक्जाम्पल अफ हाउ सोसल मोबिलाइजेसन क्यान बी used as the national purpose of social mobilization।